माननीय पुष्पा भूषालज्यूले उठाउनु भएको उमेर बिस वर्ष र अठार वर्षको भयो यसमा पनि हामी स्टडी सुरु गरिसकेका छौँ वास्तवमा हामीले के गर्छ सोह्र वर्षमा नायिता पाउँछ अठार वर्षमा भोट हाल्छ बिहा गर्न बिस वर्ष कुर्नुपर्छ व्यक्तिगत रूपमा म सम्मान सम्मान्य सभामुखज्यू मार्फत यस सम्मान्य सदनमा के निवेदन गर्न चाहन्छु भने बिहा गर्न बिस वर्ष कुर्नुपर्ने अवस्था चाहिँ कुनै पनि स्ट्यान्डर्ड देखाउँदैन यसले बरु अपराध बढाउने काम भइरहेछ बालविवाह सजाय भइरहेछ त्यसैले यसमा रिभ्यू गर्नुपर्छ र कानुन मन्त्रालयले रिभ्यूको प्रोसेस थालिसकेको बेहोरा म अनुरोध गर्न चाहन्छु रिभ्यूको प्रोसेस कानुन मन्त्रालयले थालिसकेको बेहोरा म अनुरोध गर्न चाहन्छु